ल्यापटप खोल्दै सर अनि सिपी जुन छ त्यो सिपी प्रोग्रामको कन्ज्युमर इम्पावरमेन्टको प्रोग्रामको महत्त्वपूर्ण पाटोलाई हामीले यसलाई लिड गरिरहेका छौँ, जस अन्तर्गत आज पनि हामी महत्त्वपूर्ण सेसनमा हामी प्रवेश गर्न चाहन्छौँ। आदरणीय दिपेन्द्र सरलाई म स्वागत गर्दै इन्टायर टिमका सम्पूर्ण नयाँ तथा पुराना लिडर साथीहरूलाई नेपालको प्लेटफर्ममा सफलताको लागि नहुने मेन कडी जुन प्रडक्टको इन्फर्मेसन र प्रडक्टको सही वास्तवमा सूचना र यसको जानकारी हुनु जरुरी छ। सो द्याट ओके ओके र यहाँलाई खुसीको खबर चाहिँ के हो भने यो जान्न पाउनु चाहिँ ठुलो अवसर हो, किनभने यो जान्न जरुरी छ। महत्त्वपूर्ण सेसन भएको कारणले गर्दा सम्पूर्ण साथीहरूलाई यो प्रोग्रामको लागि तयारी हुनुभयो होला। प्लिज समय इम्पोर्टेन्ट छ। आदरणीय दिपेन्द्र सरलाई यो प्रोग्राम अगाडि लानुहुन्छ उहाँले लानु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई यो प्रोग्राममा सबभन्दा बढी फाइदा लिनुहुन्छ भने कुनै विषयमा आदरणीय दिपेन्द्र सरलाई म प्रोग्राम ओभर सत्र गर्न चाहन्छु। दिपेन्द्र सर प्लिज वेलकम, लभ यू सो मच एन्ड ओभर टु यू सर। थ्याङ्क यू भेरी मच। Thank you, my dear and dynamic leader, Indra Shresthaज्यू, डायमन्ड डाइरेक्टर। बाँकी सम्पूर्ण साथीहरूलाई पनि, सम्पूर्ण लिडर साथीहरूलाई पनि स्वागत छ। त हामी लगातार यो चलिरहेको छ प्रोडक्ट्सको इन्फर्मेसन, डिटेल इन्फर्मेसन्सको बारेमा। CNT अथवा सेप अन्तर्गत यो पर्छ। त हिजो हामीले फिटनेस एन्ड डाइट अनि त्यसपछि ग्लाइसेमिक हेल्थको बारेमा अलिकति डिटेल्समा हामीले जानकारी लियौँ। त अब आज हामी अर्को सिरिज जोइन्ट्स एन्ड बोन हेल्थ, जोर्नी अनि हड्डीको लागि कुन कुन सप्लिमेन्ट्स प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कतिपटक प्रयोग गर्ने, कसले प्रयोग गर्ने, यसको बारेमा पनि आज हामी डिटेल्समा जान्नेछौँ। आउनुहोस् प्रोग्रामलाई हामी सुरु गर्दैछौँ। बाँकी यदि बीचमा जो साथीको हाम्रो सेलिब्रेसन छ यदि उहाँ पनि उपस्थित हुनुभयो भने सेलिब्रेसन पनि गर्नेछौँ। त अदरवाइज हामी यो सेसनलाई नै आज अगाडि बढाउनेछौँ। त ढिलो नगरिकन समय करिब 7-8 मिनट अगाडि बढिसकेको छ। सो म यसलाई कन्टिन्यू गर्न चाहन्छु। सर्वप्रथम जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गत पहिलो प्रोडक्ट्स पर्छ के हो? क्याल्सियम। सबैलाई थाहा छ क्याल्सियम हाम्रो शरीरमा प्रयोग हुने, हाम्रो शरीरलाई आवश्यक पर्ने अथवा सबैभन्दा धेरै मात्रामा प्रयोग हुने मिनरल्सको नाम हो क्याल्सियम। क्याल्सियम के हो? भिटामिन्स हो कि मिनरल? यो मिनरल हो, भिटामिन्स होइन, हैन? भिटामिन अलग हुन्छ, मिनरल्स अलग हुन्छ। त एक महत्त्वपूर्ण अथवा सबैभन्दा धेरै प्रयोगमा आउने मिनरल्स मध्ये एउटा हो यो क्याल्सियम। ठीक छ। त हेल्दी लिभिङको क्याल्सियम मार्केटमा पनि तपाईले क्याल्सियम पाउन सक्नुहुन्छ। आम मार्केटमा पनि क्याल्सियम उपलब्ध हुन्छ। अब जब कुनै महिलाहरू प्रेग्नेन्ट हुनुहुन्छ त प्राय उहाँहरूलाई कम्पलसरी क्याल्सियम अनि आइरन फोलिक रिकमेन्ड गरिएको हुन्छ। तर सामान्यतया अन्य व्यक्तिहरूलाई एक आम जिन्दगीमा यसरी रिकमेन्ड गरिएको हुँदैन, यसरी प्रयोगको लागि भनिएको हुँदैन, हैन? त प्रेग्नेन्ट भएको बेलामा पनि बस त्यही प्रेग्नेन्सीमा नै लिने, फेरि पछि नलिने, त्यस्तो प्रकारको एउटा प्रचलन छ। जबकि महिलाहरूले पनि लाइफ टाइम नै यसलाई रेगुलर लिइरहनु पर्ने हुन्छ। बीचमा 1-2 महिनाको ग्याप छोड्न सक्नुहुन्छ, तर बीचमा यसरी रेगुलर लिन सक्नुहुन्छ, किनकि शरीरको लागि अति आवश्यक यो तत्त्वहरू हो। तर सामान्यतया त्यस्तो प्रयोगको लागि रिकमेन्ड गरिएको हुँदैन, भनिएको हुँदैन, हैन? सो किनकि क्याल्सियम हड्डीलाई मजबुत गर्नको लागि एउटा महत्त्वपूर्ण तत्त्व हो, कम्पोनेन्ट हो। त यसलाई यदि हामीले लिएनौँ भने, नियमित रूपमा लिएनौँ भने रक्त सञ्चारको जुन प्रक्रिया छ, हाम्रो शरीरको जुन एक शरीरलाई चलाउने जुन प्रक्रिया छ, त्यसमा यदि तपाईले मुखबाट पर्याप्त रूपमा क्याल्सियम लिनु भएन, खानु भएन भने फेरि शरीरले हाम्रो हड्डी अनि दाँतबाट नै क्याल्सियमलाई बार खिचिरहेको हुन्छ, लिइरहेको हुन्छ, हैन? त यस्तो कारणले हामीले खानाबाट लिनुपर्ने, खानाबाट हामीले सही दिन सकेनौँ त शरीरले हड्डीबाट नै लगातार खिचिरहेको हुन्छ। त्यसको कारणले फेरि हड्डी के हुन्छ? खोक्रा पर्न थाल्छ, खोक्रो हुन थाल्छ। त यसरी असमयमा नै हड्डी खोक्रो पर्न थालेपछि अलिकति लाग्ने बित्तिकै पनि हड्डी टुट्ने तपाईले यस्तो देखिरहनु भएको होला, हैन? अनि अर्को समस्या हुन्छ अस्टियोपोरोसिस, जसको प्राय उपचारै हुँदैन। त त्यस्तो प्रकारको अस्टियोपोरोसिस मतलब एकदम हड्डी खोक्रो पर्नु, हैन? त्यसको सामान्य फेरि त्यस्तो केही उपचार हुँदैन। त त्यो समस्याहरूबाट बच्नको लागि तपाईले क्याल्सियमलाई प्रयोग गर्न सक्नुहुनेछ। अब मैले पहिल्यै भनिसकेँ, मार्केटमा पनि क्याल्सियम पाइन्छ, यहाँ पनि क्याल्सियम पाइन्छ। हेल्दी लिभिङको क्याल्सियमको उपयोगिता अनि यसको महत्त्व के छ अथवा खास के छ? सामान्य तपाईले CNT को क्रममा पनि भन्नुहुन्छ कि हेल्दी लिभिङको क्याल्सियम एक त सोडियम फ्री छ भन्नुहुन्छ,
हैन। किनकि सामान्य मार्केटमा बन्ने जति पनि क्याल्सियम सोर्स छ सोडियम युक्त हुन्छ, त्यसको जुन सामान्य फर्मुलेसन छ अथवा सिधा चुनाबाट नै त्यसलाई बनाइएको हुन्छ। सो त्यो डाइरेक्टली त्यसरी लिँदाखेरि त्यसमा अधिकांश सोडियम युक्त क्याल्सियम भएको कारणले त्यसले तपाईँको फेरि शरीरमा गएर स्टोन बनाएको हुन्छ। लगातार यदि तपाईँलाई डक्टरले यदि क्याल्सियम रिकमेन्ड गर्नुभएको हुन्छ भने तपाईँले ध्यान दिनुभएको होला, डक्टरले भन्छ यसलाई बिचबिचमा रोकेर लिनु भनेका हुन्छ। किनकि यदि रेगुलर लियो भने स्टोन बन्ने सम्भावना हुन्छ तपाईँको किडनीमा अथवा के अरे मृगौलामा अथवा तपाईँको गल ब्लाडरमा, पित्त थैलीमा, त यो दुईटा कुनै पनि ठाउँमा तपाईँको स्टोन बन्ने सम्भावना हुन्छ मार्केटको आम क्याल्सियम लिँदाखेरिमा। तर वेस्टिजको क्याल्सियम एल्डिलिबीको क्याल्सियम सोडियम फ्री भएको कारणले तपाईँले यदि रेगुलर प्रयोग गर्नुभयो भने पनि यसले तपाईँलाई स्टोन बन्न दिँदैन। त एउटा त डिफरेन्स अर्को यो छ भने अर्को हेल्डिलिबीको क्याल्सियमको अर्को मुख्य भिन्नता र महत्त्व के छ भने सामान्य बजारमा पाइने क्याल्सियममा कुनै कुनैमा हुन्छ पनि कुनै कुनैमा हुँदैन पनि। अब त्यो एक्ज्याक्ट भन्न सकिँदैन, तैपनि आम क्याल्सियममा भिटामिन D3 भिटामिन D मिसाइएको हुँदैन। त ध्यान राख्नु होला, भिटामिन D3 भिटामिन D प्राय तपाईँले घामबाट, बिहानको जुन पारिलो घाम छ त्यो घामबाट पनि तपाईँले लिन सक्नुहुन्छ। तर आजको जुन एक दिनचर्या छ त यो दिनचर्यामा हर व्यक्ति बिहानको पारिलो घाम 1-2 घण्टा लिनलाई न फुर्सद छ न लिन पाउँछन्। अनि फेरि लिनै चाह्यो भने पनि घर चारैतिरबाट घरले ढाकिया छ, त्यो पारिलो घाम कति बेला आएर कहाँ जान्छ कसैलाई थाहा नै हुँदैन हैन। सो त अब यस्तो परिस्थितिमा यदि भिटामिन D3 नभएको क्याल्सियम तपाईँले लिनुभयो भने त यो क्याल्सियम तपाईँको शरीरमा एब्जर्ब नै हुँदैन। तपाईँले खानु त भयो क्याल्सियम भन्नुभएको छ, तर त्यो त्यत्तिकै पिसाबबाट अथवा त्यत्तिकै तपाईँको दिशाबाट त्यो निक्लिएर गएको हुन्छ, शरीरमा त्यो एब्जर्ब भएको हुँदैन। किनकि क्याल्सियम शरीरमा एब्जर्ब हुनको लागि भिटामिन D3 को आवश्यकता हुन्छ। त्यो कारणले तपाईँले याद गर्नु भएको होला, दूध पिएर पनि पहिलाका मान्छेले दूध पिएर शक्ति पाउँथे, हड्डी मजबुत हुन्थ्यो, तन्दुरुस्त हुन्थे। तर अहिलेका मान्छेले दूध पिएर पनि उनीहरू तन्दुरुस्त हुँदैनन्। किन थाहा छ तपाईँलाई? किनकि हामीले दूध त पिउँछौँ, त्यसमा क्याल्सियम छ, तर त्यो क्याल्सियमलाई पनि डाइजेस्ट गर्नको लागि के चाहिन्छ? हामीलाई घाम चाहिन्छ, बिहानको पारिलो घाम चाहिन्छ। त्यो सामान्यतया हाम्रा बच्चाहरूले हामीले पनि पाएका हुँदैनौँ। पहिला चाहिँ के हुन्थ्यो, दूध पिएर दूध खाएर बारीमा खेतमा काम गरिन्थ्यो, चाहेर नचाहेर पनि हाम्रो शरीरमा घाम लागेको हुन्थ्यो, घाम प्रवेश गरेको हुन्थ्यो, सूर्यको किरण प्रवेश गरेको हुन्थ्यो। त्यसपछि त्यहाँबाट भिटामिन D3 शरीरले एब्जर्ब गर्थ्यो। हामीले दूध पियौँ, क्याल्सियम लियौँ, अनि त्यसपछि त्यसलाई पचाउनको लागि, त्यसलाई शरीरमा एब्जर्ब गर्नको लागि भिटामिन D3 हामीले घामबाट ल्याउँथ्यौँ, धुपबाट ल्याउँथ्यौँ हैन। त्यसपछि हाम्रो शरीरलाई, हाम्रो हड्डीलाई मजबुत गर्नको लागि क्याल्सियमले प्रपरली काम गर्थ्यो। तर आजकल त्यो पनि छैन। दूध पिएर पनि दूधमा प्रपरली हामीले क्याल्सियमलाई आजको डेटमा उपयोग गर्न पाएका हुँदैनौँ। त्यसको मुख्य कारण भनेको यो हो, बुझ्नुभयो नि? त त्यस्तो केसमा यदि तपाईसँग भिटामिन D3 युक्त क्याल्सियम यदि उपलब्ध छ भने यो हाम्रो शरीरमा इजिली एब्जर्ब भइदिन्छ। हाम्रो शरीरले यसलाई सजिलैसँग ग्रहण गरिदिन्छ, जसको कारणले हाम्रो हड्डी मजबुत हुन्छ। ठिक छ? सो तपाईको हेल्डिलिबीको जुन क्याल्सियम छ, हेल्डिलिबीको क्याल्सियमको खासियत के रहेछ? एक त यो भिटामिन D3 युक्त छ, अनि अर्को यो सोडियम फ्री छ हैन। त जसको कारणले तपाईको शरीरमा यसले, हाम्रो शरीरमा यसले स्टोन बन्न दिँदैन। त यो एक मुख्य खासियत हो। अनि अर्को कुरो, क्याल्सियमको महत्त्व केवल हड्डीको लागि मात्र छैन। ध्यान राख्नु होला, जब ब्लड सर्कुलेसनको जुन प्रक्रिया हुन्छ, मुटुले आफ्नो कामलाई प्रपरली गर्नको लागि उसलाई पनि केही क्याल्सियमको आवश्यकता पर्छ। हो, त्यही क्याल्सियम जब उसलाई चाहिन्छ त्यति बेला यदि तपाईँले खानाबाट पर्याप्त क्याल्सियम लिनु भएन भने हड्डीबाट अनि दाँतबाट उसले निकालेको हुन्छ। अर्को कुरा ध्यान राख्नु होला, तपाईँले खानु पनि भएन अनि हड्डीबाट पनि लिँदै पनि अझै कम पर्यो भने मुटुलाई काम गर्नको लागि जति क्याल्सियमको आवश्यकता पर्छ त्यो क्याल्सियम यदि प्रपरली पूर्ति भएन भने बिस्तारै मुटुको धड्कन इरेगुलर हुने हैन, अनियमित धड्कन हुने, अथवा मुटुमा बिस्तारै कमजोरीपना आउने, मुटुले बिस्तारै काम गर्न छोड्ने। त मुटु सम्बन्धी कयौं समस्या बढ्नुको कारण क्याल्सियमको कमीको कारणले पनि हुन्छ। सामान्यतया हामीले क्याल्सियमको कमीको कारणले केवल हड्डीमा समस्या आउँछ भनेर थाहा पाएका थियौँ होला, तर क्याल्सियमको कमीको कारणले
मुटुको पनि समस्या भएको हुन्छ। त यो चिजलाई पनि तपाईले ध्यान राख्नु होला। यस अर्थमा पनि तपाईले पर्याप्त रूपमा क्याल्सियम लिनु पर्ने हुन्छ। ठीक छ। बाँकी अब यो क्याल्सियम कुन कुन व्यक्तिले लिने त्यसको लागि तपाईले चार्टमा पनि देखिरहनु भएको होला। चार्टमा स्पष्ट लेखिएको छ 4 देखि 12 सालको उमेरको बच्चाहरूको लागि 500 mg क्याल्सियमको आवश्यकता पर्छ। अब प्रश्न उठ्छ कि यो 500 mg क्याल्सियम के हामीले क्याल्सियम ट्याब्लेटबाट नै पूर्ति गर्ने हो? होइन, ध्यान राख्नु होला। 12 सालभन्दा कमका व्यक्तिहरूलाई रेयरली दिनु पर्यो भने 1 ट्याब्लेट मात्र दिने भनेर मैले भनेको हुन्छु प्राय, हैन? किन? त्यो व्यक्ति, त्यो बच्चा जसले दुध पनि राम्रोसँग पिउन पाएको छैन, आमाको दुध पनि राम्रोसँग पिउन पाएको छैन, उसको सामान्यतया खानपान पनि त्यति राम्रो छैन, त त्यो केसमा यति रेयरली आवश्यकता पर्यो भने 1 ट्याब्लेट दिन सकिन्छ, अथवा त्यसलाई आधा आधा गरेर आधा आधा ट्याब्लेट तपाईले दिन सक्नुहुनेछ, हैन? तर अन्यथा 12 सालभन्दा तलको बच्चाहरूलाई अलगै क्याल्सियम दिनु पर्दैन, किनकि 500 मिलिग्रामको जुन पूर्ति छ सामान्यतया हाम्रो खानपानबाट, दुधहरुबाट। अनि त्यतिकै पनि तपाई त एकदम बचेर बस्नुहुन्छ, तर बच्चाहरू त्यतिकै पनि खेल्न जान्छन्, घाममा जान्छन्, त उनीहरूले भिटामिन डी पनि प्राप्त गरेका हुन्छन्, त्यसपछि क्याल्सियम पनि सामान्य रूपमा प्राप्त गरेका हुन्छन्। त त्यो हिसाबले यो उमेरका बच्चाहरूलाई यदि रेयर केस यस्तो एकदमै उनीहरूको बिल्कुल खानपान एकदम गडबड छ, त्यो केसमा तपाईले दिन सक्नुहुनेछ, अन्यथा अलगै ट्याब्लेट दिनु पर्दैन। 12 साल त्यसलाई 11 साल मान्न सक्नुहुन्छ, 10 साल पनि मान्न सक्नुहुन्छ, 1-2 साल यताउता केही फरक पर्दैन। तर लमसम त यो उमेरका बच्चाहरूलाई अतिरिक्त क्याल्सियम ट्याब्लेटको रूपमा नदिँदा पनि हुन्छ, इनकेस यदि विशेष परिस्थिति छैन भने। अब महत्त्वपूर्ण एकदम नभई नहुने चाहिँ कुन उमेरमा हो? यहाँ तपाईले देख्नु भएको होला 13 देखि 18 साल। अब यसलाई 12 पनि लिन सक्नुहुन्छ, केही फरक पर्दैन, 18 को सट्टा 19 पनि लिन सक्नुहुन्छ, त्यस्तो केही फरक परेन। त सामान्यतया 13 देखि 18 सालको बच्चाहरूलाई पुरै लाइफमा, पुरै जिन्दगीमा सबैभन्दा धेरै संख्यामा क्याल्सियमको आवश्यकता पर्छ। कति? तपाईले अगाडि देखिरहनु भएको छ 1300 mg मिलिग्राम। कयौं लिडर्सहरूले भन्दाखेरि 1300 ग्राम भन्नुहुन्छ, ग्राम होइन है। 1300 ग्राम भने त तपाईको फेरि 1 किलो 300 ग्राम भयो, त त्यत्रो क्याल्सियम आवश्यकता पर्दैन। मिलिग्राम हो यसको जुन क्वान्टिटी छ, मिलिग्राम, हैन? 1300 मिलिग्राम पर डे आवश्यकता पर्छ 13 देखि 18 सालको बच्चाहरूलाई। ठीक छ। त सो आमा बुवाहरूले जसको घरमा पनि 12 साल भन्दा माथि बच्चाहरूको उमेर लागेको छ भने क्याल्सियम बिहान बेलुका कम्पलसरी क्याल्सियम 1-1 ट्याब्लेट अवश्य दिनु होला। यहाँ हेर्नु भएको होला पुरै लाइफमा सबैभन्दा धेरै क्याल्सियम चाहिने भनेको उमेर यही हो। किन? यति बेला उनीहरूको ग्रोइङ टाइम हुन्छ, हैन? शरीरको एक हड्डीको विकास भइरहेको हुन्छ। हड्डीको विकास प्रपरली भयो भने नै उनीहरूले हाइट वेट राम्रोसँग गेन गर्न सक्छन्। सो त क्याल्सियम प्रपरली दिनुपर्ने हुन्छ, विशेषतया 12 साल भन्दा माथिका बच्चाहरूलाई लगभग 18-19 सालको उमेरसम्मको लागि कम्पलसरी यो दिनु होला। ठीक छ। भने त्यसपछि अब 19 देखि 50 साल लमसम अहिले तपाई हाम्रो उमेर, त 19 देखि 50 सालको उमेरका मान्छेहरूलाई लगभग पर डे 1000 मिलिग्राम क्याल्सियमको आवश्यकता पर्छ। ठीक छ। त लमसम 1000 मिलिग्राम हामीले, किनकि अब हाम्रो उमेरमा बच्चाहरूलाई त दुध दिनको लागि पनि, दुधहरू पिलाउनको लागि पनि ध्यान दिएको हुन्छ। त हाम्रो उमेरमा फेरि दुध सुध होइन, बरु अरू केही पिउनलाई चाहिँ ध्यान जान्छ, तर दुधको लागि चाहिँ ध्यान जाँदैन, हैन? सो त भनेपछि हाम्रो मतलब लगभग 19 देखि 50 सालका व्यक्तिहरूले पनि बिहान बेलुका 1-1 ट्याब्लेट क्याल्सियम लिन सक्नुहुन्छ। तर ध्यान चाहिँ कसले दिनुपर्ने हुन्छ? विशेष 13 देखि 18 सालका बच्चाहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि फेरि जसरी 51 साल छुन्छ, अलिकति बुढापा सुरु हुन्छ, त्यति बेला पनि फेरि क्याल्सियम एक्स्ट्रा चाहिन्छ। कति चाहिन्छ? 1200 mg। यानी 19 देखि 50 सालको उमेरका व्यक्तिहरूलाई 1000 भए नि पुग्छ भने बुढाबुढीहरूलाई 51 सालभन्दा माथिका मान्छेहरूलाई चाहिँ 1200 mg क्याल्सियम एक्स्ट्रा, 200 मिलिग्राम एक्स्ट्रा क्याल्सियम चाहिने हुन्छ। सो बुढाबुढीहरूको लागि पनि कम्पलसरी बिहान बेलुका 1-1 ट्याब्लेट तपाईले दिन सक्नुहुनेछ। ठीक छ। त यो त भयो यसको डोज कुन व्यक्तिलाई कति दिने। सायद तपाईहरुलाई अब कन्फ्युजन हुँदैन होला, हैन? बाँकी प्रेग्नेन्सीको टाइममा पनि बिहान बेलुका 1-1 ट्याब्लेट लिँदा हुन्छ, कम्पलसरी लिनुपर्ने हुन्छ। त्यतिबेला त डाक्टरले पनि रेकमेन्ड गरेको हुन्छ। तपाईको आसपासमा यदि कसैको प्रेग्नेन्सी छ, गर्भवती हुनुहुन्छ,
डक्टरले रिकमेन्ड गरेको छ भने बाहिरको क्याल्सियम दिनुको अपेक्षा तपाईँले हेल्दी लिभिङको क्याल्सियमलाई रिकमेन्ड गर्न सक्नुहुन्छ, किनकि यो सेफ छ, 100% नेचुरल छ हैन। त यसले तपाईँको पेटमा तपाईँको शरीरमा स्टोन पनि बनाउँदैन। अब यो बाहिरको खराब छ, हाम्रो राम्रो छ। अब आफ्नोलाई त जसले पनि राम्रै भन्छ हैन, त अरूले पनि आफूलाई राम्रो भन्छ, तर यसलाई तपाईँले एउटा डेमो गरेर पनि हेर्न सक्नुहुन्छ हैन। त वेस्टिज क्याल्सियम भनेर तपाईँले युट्युबमा पनि टाइप गर्नुभयो भने हिन्दी भाषामा यस्तो कयौँ डेमोहरू छ। मैले चाहिँ सायद डेमो हाल्न पाएको छैन, अहिले मलाई याद आयो, सायद यदि मौका मिल्यो भने यसको डेमो पनि मैले गरेर तपाईँहरूलाई देखाउने छु। बाहिरको क्याल्सियम अनि हाम्रो क्याल्सियमको बिचमा के डिफरेन्स छ भनेर मैले डेमो देखाउने छु। तर तपाईँले अहिले पनि वेस्टिज क्याल्सियम भनेर टाइप गर्नुभयो, वेस्टिज क्याल्सियम डेमो भनेर टाइप गर्नुभयो भने एक डेमो खुलेको हुन्छ, त्यसमा बकाइदा बाहिरको क्याल्सियम र हाम्रो क्याल्सियमको बिचमा एक डेमो गरेर भिन्नता देखाएको तपाईँले पाउन सक्नुहुन्छ। डेमो गर्ने सिम्पल तरिका भनेको बाहिरको आम क्याल्सियम लिएर आउनु, एक ट्याब्लेट किनेर, अनि तपाईँले वेस्टिजको पनि हाम्रो हेल्दी लिभिङको पनि एउटा क्याल्सियम लिनु, यो दुईटैलाई पाउडर बनाउनु हैन, सिलौटोले कुटेर पाउडर बनाउनु, अनि एउटा गिलासमा आधा गिलास अलिकति पानी लिनु, दुईटा गिलासमा लिनु, आधा गिलास पानी लिनु हैन। अनि त्यसपछि त्यसमा बाहिरको क्याल्सियम पनि हालिदिनु अनि हाम्रो हेल्दी लिभिङको क्याल्सियम पनि हालिदिनु। त्यसपछि त्यसमा अलिकति बेसार हालिदिनु, आधा चम्चा जति, दुईटैमा बेसार हालिदिनु। अब बेसार हालेर तपाईँले यदि घोल्नु भयो भने म्याक्सिमम केसमा, कुनै कुनैमा रेयरली हुनसक्छ, कुनै कुनै ब्रान्ड सायद राम्रो पनि हुनसक्छ, म 100% भन्न सक्दिनँ, तर अहिलेसम्म हामीले टेस्ट गर्दाखेरि प्राय जति पनि टप मोस्ट ब्रान्डमा पनि जब तपाईँले त्यसमा अलिकति बेसार हालेर घोल्नुहुन्छ त्यो रेड हुन थाल्छ, मतलब त्यसले कलर चेन्ज गर्छ। सामान्यतया बेसारको कलर भनेको त पहेँलो हुन्छ, अब किनकि हाम्रो क्याल्सियम त व्हाइट कलरमा छ, त त्यसमा कलर चेन्ज हुनुपर्ने होइन यदि नेचुरल क्याल्सियम हो भने हैन। तर तपाईँले बाहिरको अधिकांश क्याल्सियममा जब बेसार मिलाउनुहुन्छ त्यो बिल्कुल रेड हुँदै जान्छ हैन, किनकि तपाईँले चुनामा पनि यदि बेसार मिलाउनु भयो भने तपाईँले त्यस्तो रेड भएको देख्नु भएको होला है। त यसरी त्यसले कलर चेन्ज गरेको हुन्छ, त्यसमा केमिकल्स अथवा डाइरेक्ट त्यसलाई चुना पनि त्यसमा अधिकांश प्रयोग भएको हुन्छ, हो त्यो कारणले त्यसमा त्यो कलर रियाक्सन भएको हुन्छ। त यसले के थाहा हुन्छ, हेल्दी लिभिङको क्याल्सियम बिल्कुल नेचुरल छ, यसमा यस्तो प्रकारको कुनै पनि केमिकल कन्टेन्ट छैन हैन भने बाहिरको अधिकांश क्याल्सियममा तपाईँले केमिकल कन्टेन्ट्स पनि पाउन सक्नुहुनेछ। त यसरी क्याल्सियमलाई डेमो गरेर पनि तपाईँले अरूलाई देखाउन पनि सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ। जब तपाईँले 50-60 जनाको बिचमा यदि तपाईँले प्लान गर्दै हुनुहुन्छ, मिटिङ गर्दै हुनुहुन्छ, त त्यसमा एउटा त तपाईँले फ्ल्याक्सुलको डेमो देखाउन सक्नुहुन्छ भने अर्को तपाईँले क्याल्सियमको पनि डेमो यसरी देखाउन सक्नुहुन्छ। पहिला आफ्नै घरमा गरेर तपाईँले हेर्नु होला है। अब अर्को प्रश्न उठ्छ कि सर क्याल्सियमलाई के रेगुलर लिएर नि हमेशा रेगुलर लिनु पर्दैन? मानौ तपाईँले लगभग यो क्याल्सियमको जुन एक डब्बा छ, यो डब्बामा 100 ट्याब्लेट छ, 100 ट्याब्लेट छ हैन। त यसलाई तपाईँले बिहान बेलुका प्रयोग गर्नुभयो भने लगभग 50 दिनसम्म यसले तपाईँलाई पुग्छ, ठिक छ। त जब 50 दिन तपाईँले प्रयोग गर्नुहुन्छ त्यसपछि बिचमा तपाईँले चाहे त 1 महिना छोडिदिन पनि सक्नुहुन्छ, किनकि त्यति बेलासम्म तपाईँले जुन अहिले रेगुलर लिनुभयो त्यसले लगभग बिचमा त्यो टाइमको लागि यसले कभर गरेको हुन्छ। इन्द्र सर, मैले हजुरलाई होस्ट बनाउँदैछु, प्लिज यसलाई हेर्नु होला है, बन्द गर्न सक्नुहुन्छ है, मैले भुलेछु। ओके, बाँकी हजुरले म्युट गर्न सक्नुहुन्छ। त म चर्चा गर्दै थिएँ, कहाँ पुगेको थिएँ त क्याल्सियमलाई रेगुलर मतलब कहिलेसम्म प्रयोग गर्ने, र तपाईँले जब एक डब्बा कम्प्लिट हुन्छ त्यसमा तपाईँले बिचमा 1-2 महिनाको ग्याप पनि छोड्न सक्नुहुन्छ, त्यो बिचमा तपाईँले अन्य सप्लिमेन्टलाई लिन सक्नुहुनेछ। त तपाईँले लगातार जुन एक डब्बा लिनुहुन्छ त बिचमा तपाईँले यदि छोडिदिनु भयो भने पनि त्यसले तपाईँलाई कभर गरेको हुन्छ। सो क्याल्सियमलाई बिचमा तपाईँले ग्याप पनि दिन सक्नुहुनेछ, ठिक छ। डक्टरले त तपाईँलाई हर 1 हप्तामा ग्याप दिनको लागि भनेको हुन्छ, 15 दिनमा ग्याप दिन भनेको हुन्छ, किनकि बाहिरको अधिकांश त्यसले तपाईँलाई स्टोन बनाइदिन पनि सक्छ। तर हेल्दी लिभिङको क्याल्सियम लिँदाखेरिमा तपाईँले एक डब्बा पुरा रेगुलर लिन सक्नुहुन्छ,
कि तपाईँको अगाडि म पनि लाइभ छु लगातार मेरो हिसाबले 7-8-10 सालदेखि मैले लिइरहेको छु। त त्यस्तो पत्थरी उथरी भन्ने त्यस्तो केही पनि छैन। तपाईँको अगाडि म लाइभ छु, सो तपाईँले यसलाई रेगुलर प्रयोग गर्न सक्नुहुन्छ। डब्बा कम्प्लिट भइसकेपछि बिचमा तपाईँले ग्याप पनि दिन सक्नुहुन्छ। इकोनोमिकली पनि तपाईँलाई त्यसले बेनिफिट दिने भयो, एक बचत हुन्छ होइन। त्यो हिसाबले मैले भनेको। बाँकी एमआरपी यसको तपाईँले देख्न सक्नुहुन्छ 445 छ भने डिपी प्राइस जोइन भइसक्यो तपाईँले 370 मा प्राप्त गर्न सक्नुहुनेछ। हेर्नुहोस् त 370 मा 50 दिनको क्याल्सियम लगभग मानेर चल्नुहोस्। 2टा क्याल्सियम बिहान बेलुका लिनुको मतलब लगभग यो कमसेकम 4 गिलास शुद्ध दुध हुन्छ। शुद्ध 4 गिलास दुधबाट जुन क्याल्सियम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हो त्यही चिज तपाईँले यो क्याल्सियमबाट प्राप्त गर्दै हुनुहुन्छ हैन, ट्याब्लेटबाट प्राप्त गर्दै हुनुहुन्छ। त यदि यसलाई दुधसँग तुलना गर्ने भने त तपाईँको 10 मा 1 भाग मात्र तपाईँलाई यहाँनिर खर्च भएको हुन्छ। त यसरी तपाईँले आफ्नो हड्डीलाई स्केलेटल सिस्टमलाई मजबुत राख्नको लागि अथवा जोइन्ट्सलाई मजबुत राख्नको लागि तपाईँले हेल्दी लिभिङको क्याल्सियमलाई प्रयोग गर्न सक्नुहुनेछ।